हेरौँ है त कस्तो छ। ओहो सर सही होइन ए मसला पनि पाके जस्तो छ हेर। हेलो साथीहरू नमस्कार, फेरि पनि आज नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म एउटा चिज बनाउँदैछु खानामा है। माल चाहिँ यहाँ छ है घाइजी, यो चाहिँ अब जङ्गलमा कुदेको गरेको छित्तेको थियो भन्दै थियो हिजो ल्याएको, अब आज यसो माल छ माल हेर्नु त बोसो पनि छैन होइन। माल चाहिँ यही हो है चिजबिज चाहिँ रातै मासु मात्रै छ, कति दर्जार मासु नि काटेको छैन होइन। माल चाहिँ यही हो माल रात रगतै छ। अब चाहिँ यसको कटिङ हुँदैछ, कटिङ भने माल चाहिँ अब 20-25 करोड रुपियाँ हो होइन। कटिङ गरेर चाहिँ हानिन्छ अनि चट्ट बनाइन्छ, वाङकङ खाइन्छ। फेरि मासुको चाहिँ पिसमा हारे क्या कटिङमा हारे, यस्तो कटिङ हुनुपर्छ होइन। बोसो चाहिँ छैन है, कटिङ हेर्नु न हो कटिङ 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 यस्तो हो नि त च्याट च्याट थ्री पिस भन्छ तर थ्री पिसै बोसै मासु पनि कटिङ भइसकेछ होइन। अब यहाँ कराई पनि बसिसकेछ, अब तेल खाइँदैन त्यही भएर मैले यहाँ अलिकति बोसो छुटाएको छु। यही अब बोसो त थिएन होइन, यो हालिदिनु पऱ्यो, यहीबाट निस्किन्छ, यसमै भुट्ने गर हरियो। अब यो खाइएपछि म मासु हालिदिन्छु, हेर्नु त कति रातो छ। ओ माई गड, अब चाहिँ तेल निस्किसकेको छ है गाइस। अब चाहिँ म हाल पकाउनु गइरहेको छु, हालिदिनु पऱ्यो होइन, यति तेलले पुग्छ। चलाइदिएपछि अनि बेसार पेसार हाल्नु अनि बनिँदै जान्छ है। तपाईँ हाम्रो मसला बनिँदैछ, एकदम अर्ग्यानिक मसला, धनियाँ जिरा लसुन रातो खुर्सानी हालेर चाहिँ च्याट यसलाई पिनिदिने हो गाइस यसरी होइन। मेरो चाहिँ यस्तै हुन्छ है मसला। अब हाम्रो मसला जुन रेडी भइसकेको छ होइन, अब यहाँ मासु पनि हालिसकेको छौँ, अब बेसार हाल्नु बाँकी छ, यहाँ अलिकति पानी आइरहेको छ। ल है गाइस, अब चाहिँ पानी सुके जस्तो छ होइन, यहाँ हेर्न सक्नुहुन्छ है पानी सुक्यो है। अब चाहिँ म यसमा टमै खाल्दा बेसार लगाएर चलाइदिन्छु भनेर हेर्नु त रामासु जस्तो यार रातो रातो होइन, दामी हुनेवाला छ गाइस। एकदम चिज चिज राम्रो हो, जडीबुटी पनि खाएको होला होइन, हेर्न सक्नुहुन्छ। माल त 25-25 करोडकै हेर्नु है त। अब नुन पनि हल्का राखिदिउँ यसमा, नुन नुन पनि बढी खानुहुन्छ साथीहरू, तेल नुन चाहिँ कम खाएकै राम्रो है। यसलाई घोलेर चाहिँ नै घोलेर चलाएर पकाएर चाहिँ खाँदाखेरि चाहिँ दामी हुन्छ भन्ने मलाई जहाँसम्म लागिरहेछ। अब यसलाई एकछिन छोप्यौँ, अब चाहिँ हेरौँ है त कस्तो छ। ओहो दामी भएछ दामी, अब चाहिँ चट्ट लगाएर होइन हल्का ए हालिदिउँ तर प्याज ल यसरी छोप्दै पकाएको पनि निकै बेर भइसक्यो होइन, लगभग 20 मिनट जति नै भइसक्यो होला पकाएको पकाएको थियो होइन। प्याज पनि अब राम्ररी पाकिसकेको छ, यहाँ देखिसक्नुहुन्छ, किनभने छोपे धेरै बेर पकाएको चाहिँ कारण चाहिँ के छ भने यो मेरो साथीले चाहिँ हिजै खाइसक्यो कि एकदम छिपेको छ भन्दै थियो, अनि फेरि कुकरमा हालेर पकाउनु पनि हुन्थ्यो हुन्छ तर कुकरमा चाहिँ नहालेको फेरि गातै हुन्छ भनेर अलिअलि चाम्रै खाउन भनेर होइन, त्यही भएर पानी हाल्दै धेरै बेर पकाएको छु होइन। प्याज पनि राम्रोसँग पाकिसकेको छ, अब चाहिँ लगभग 2-4 मिनटमा म यहाँ मसला रेडी छ हाम्रो अर्ग्यानिक मसला, एकदम सिलौटा पनिको यो हाल्नेवाला छु है त साथीहरू। अब 2-4 मिनट अझै पर्छौँ, अलिक मजाले प्याज पाकोस्। ओहो दामी आएछ, अब चाहिँ पाएको जस्तो छ होइन। हो ल अब चाहिँ मसला हालिदिउँ सरर सही होइन, मसला पनि खतराइ भएको छ होइन। यसलाई एकपल्ट चलाएर चट्ट छोपिदिनुपर्छ होइन, यसरी चलाएर ओहो धेरै मिठो होला जस्तो छ है त। अब छोपिदिउँ यसलाई ल, अब चाहिँ मसला पनि पाके जस्तो छ हेर्नुहोस् है। आम्मामा ओहो हो, मेरो पढाइ त खतरै हो नि, खतरा त होइन हेर्नु त आम ठाउँ ठाउँ लाग्यो होला, मुखमा पानी आइसक्यो होला मेरो साथीहरूको। तपाईँलाई पछि बनाएर खुवाउला नि, अब चाहिँ म यो हल्का टमाटर पनि हालिदिनु पऱ्यो है गाइस,
टमाटर यो टमाटर हालेर हल्का पकाउँछु अनि त्यहाँ अब पाक्छ पनि है छोपियो यो चाहिँ धेरै नै बेर भइसक्यो लगभग मैले पकाएको 45 मिनट जति नै भइसक्यो किनभने छिपिएको छ नि त अलिक मजाले पकाउनु हुन्छ मिठो बन्नुलाई अलिक मासुको भित्रभित्रसम्म जानु पऱ्यो नि त मसला है त साथीहरू हेर्दै गर्नु होला स्टेडियम टमाटर पनि पाक्यो होइन हेर्नु त ट्याक्क टमाटर पनि अब पाकिसक्यो मासुको स्मेल पनि दामी जस्तो छ अब एउटा पिस चाहिँ हल्का अब चाहिँ कस्तो भएछ हेरौँ है त ओ हो दामी भइसक्यो होइन बाँच्न पनि दामी आइरहेछ हो नै भयो यो त हाम्रो ल है त साथीहरू अब त्यसलाई चट्ट बजाउनुपर्छ अब अलिअलि रस हाल्नु त्यहाँ हो यो चाहिँ ट्याक्क ग्रेभी निकालेछु हल्का होइन अनि बुटुवा भनौँ न ग्रेभी जस्तै ओहो दामी देखिरहेछ यहाँ अलिकति चाहिँ ग्रेभी बनाएको छु रस भनौँ न सुपवाला सुपवाला भने त खानु पऱ्यो नि त खानासँग होइन र ल है त साथीहरू अब एकछिनमा म चाखेर देखाउँछु है त फेरि त टेस्ट गरेर है त कस्तो भएछ ओके गाइज स्टे ट्युन आजको मेरो मिल चाहिँ यस्तो छ है ट्याक्क लगाएर ट्याक्क होइन यो चाहिँ ग्रेभीवाला यो भुटुवा यो त उयो भइगयो होइन सलादहरू अनि यो चाहिँ आलु र के अरे इस्कुसको मुन्टा हो अब खाउँ है त साथीहरू टेस्ट गरौँ अब कुरै त नदेखाउँ होइन अलिअलि टेस्ट गरेर म तपाईँहरूलाई कस्तो भएछ त्यो पनि देखाउँछु है त साथीहरू ल है त साथीहरू अब सुरु गर्नु पऱ्यो होइन पहिला यसो अलिकति हल्का चढाउना जस्तो गर्नु पऱ्यो सबै होइन चढाउनु पऱ्यो होइन पहिला त्यतिकै ट्राई गर्नु पऱ्यो कस्तो भएछ त्यतिकै त अघि पनि ट्राई पनि गरेको थिएँ चाम्रो छ जस्तो छ है यो चाहिँ प्योर बन्दल हो जङ्गलकै बनेको हो होइन अब यस्तो त नभन्नुपर्ने तर अब कोही कोही पाउँदो रहेछ कता कता मलाई चाहिँ त्यस्तै भनेर दिएको थियो चाम्रो रहेछ मासु चाहिँ बरु खानु मलाई दामी छ अब यो ग्रेभीवाला खाउँ है खाउँ फेरि होइन यतिकै चाख्छु यो पनि माइन्ड ब्लोइङ भयो होला है अब खानासँग हल्का यो ग्रेभी हालेर ट्राई गराउनु नि त होइन यसरी दिँदाखेरि तातो यो फेरि यो झर्के थाल बुटुकाहरू चाहिँ एकछिनमा नसेलाउने क्या ग्रेभी हालेर पर्फेक्ट दामी भएको छ साथीहरू होइन मेरो चाहिँ आज यही हो अनि तपाईँहरूलाई जान जाँदै दसैँको धेरै धेरै शुभकामना है दसैँ लागिसक्यो अब तपाईँहरू पनि राम्ररी मनाउनुहोस् होइन म डेली ब्लग लिएर आउनेछु अरूहरू पनि ल है त साथीहरू तपाईँसँगलाई बिदा जान्छु हस् त धन्यवाद नमस्ते नमस्ते